नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौं। आज हामीले नेपाली उत्पादन जो विश्व सामु चिनिएका छन्, अझ भनौं नेपाली हस्तकला विश्वमा नै पृथक मानिन्छ, हामी त्यसको कुरा गर्नेछौं। हस्तकला क्षेत्रको अवस्था कस्तो रहेको छ, त्यसमा देखिएका समस्या कस्ता रहेका छन्, सरकारले कसरी हेरिरहेको छ यो क्षेत्रलाई लगायतका प्रसंग आज हामीले कार्यक्रममा जोड्नेछौं। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ बागमती प्रदेश हस्तकला संघका अध्यक्ष हुनुहुन्छ होमनाथ उपाध्याय। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौं। कार्यक्रममा स्वागत छ अध्यक्षजी। धन्यवाद। हजुर, अहिले पछिल्लो समय हस्तकला क्षेत्रको अवस्था कस्तो रहेको छ? यो चाहिँ एउटा परम्परागत एउटा घरेलु अथवा घरायसी प्रयोगबाट उत्पादन हुने हस्तकला वस्तुहरूको यो चाहिँ निर्यात जन्य वस्तु हो र घरायसी रूपमा पनि मूलभूत रूपमा प्रयोग हुने वस्तु भएकोले घर घरमा बन्ने सामान्यतया यो पेशा चाहिँ आम नेपालीको बीचमा भए तापनि कतिपयले हस्तकला भनेको सामान्य मूर्ति अथवा अन्य प्रस्तर कलालाई मात्रै मान्छन्, तर हामीले हातले बुन्ने सबै किसिमका कलालाई हस्तकला भनेर भन्ने गरेका छौं। र अहिले चाहिँ समग्रमा यो कोभिड पछि हस्तकला क्षेत्रको बिस्तारै लयमा फर्कने मोडमा छ। हजुर, अहिले यहाँले भनिरहँदाखेरि हस्तकला क्षेत्र जो घर घरमा मात्रै उत्पादन हुन्छ, हेर्दाखेरि घरमा मात्रै सीमित पनि भएको छ, त्यति उद्योग पनि छैन यो उत्पादन हुनको लागि हैन। अब तर पनि यो विश्व सामु नै चिनिएको छ नेपाली हस्तकला भनेर, निकै नै रुचाइन्छ पनि। किन त यो विस्तार हुन सकेन होला त? अनि विस्तारित नै छ। यो अन्तर्राष्ट्रिय बजारमा नेपालको एउटा निर्यात जन्य वस्तु मध्ये 70% वस्तु चाहिँ हस्तकला जन्य वस्तु नै नेपालबाट निर्यात हुने गरेछ। र नेपालको पहिचान भनेकै र नेपाली उत्पादन निर्यातमूलक वस्तु भनेकै हस्तकलामा आधारित वस्तु हो। जस्तो अहिले निर्यातमा विशेष योगदान रहेको ऊनी फेल्ट वस्तु, पश्मिना, कार्पेट लगायतका वस्तुहरू यो हस्तकला विधाकै वस्तुहरू। अहिले हामी कहाँबाट निर्यात हुने 70% वस्तु र अहिले जुन चाहिँ आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई विशेष योगदान दिने वस्तुमध्ये नेपालबाट निर्यात भएको वस्तु नै हस्तकला जन्य वस्तु। हजुर, अहिले चाहिँ अब सरकारले हेर्नुपर्ने दृष्टिकोण हामीले सुन्न पनि आएको छ। जो हस्तकला बनाउनुहुन्छ उहाँहरू व्यवसायीहरू हुनुहुन्छ, सरकारले हेरेको छैन हामीलाई भनेर पनि उद्यमीहरूले बताउँदै आउनुभएको छ। के छ अवस्था? सरकारले यसलाई प्रायोरिटीमै नराखेको भन्न चाहिँ मिल्दैन। यसलाई प्रायोरिटी सेक्टरमा राखेर विकास गर्न प्रयास गरिरहने हो। र अहिले निर्यातजन्य वस्तु भनेर पहिचान गरेर इन्सेन्टिभ लगायतका कार्यक्रमहरू ल्याएर यसलाई प्रमोट गर्न त खोजिरहेछ। तर नेपालको यो राजनीतिक परिस्थिति र विभिन्न समयमा हुने सरकार परिवर्तनले गर्दाखेरि एउटा सरकारले ल्याएका नीति नियमहरू चाहिँ कार्यान्वयनमा नहुने भएकोले मात्रै यो ओझेलमा परेको। सरकारले गर्नै नखोजेको भन्ने चाहिँ होइन, तर कार्यान्वयन पक्ष चाहिँ हाम्रो यो देशकै परिस्थिति भनौँ, त्यसले गर्दाखेरि चाहिँ सरकारले लिएका नीति नियमहरू चाहिँ कार्यान्वयन नभएर पछि परिएको देखिन्छ। र कतिपय कुराहरू नीति नियम लागू भए तापनि यसमा सामान्यतया हाम्रा कलाकर्मी उद्यमीहरूले चाहिँ यो घरेलु हिसाबले काम गर्ने, नीति नियमका कुराहरू जानकारी नहुने र सरकारले दिएका कुराहरूलाई त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने कुराहरूमा पनि कतिपय व्यवसायलाई जानकारी नहुने, सूचनामूलक कार्यक्रमहरू कम भएका कारणले गर्दाखेरि अवेरनेस कम भएर पनि गाउँ गाउँमा रहेका हस्तकला साना उद्यमीहरूलाई सरकारले दिएका नीति नियम र सुविधाहरूलाई पनि उपयोग गर्न पछि परेको देखिन्छ। हजुर, अब यतातिर हेर्दाखेरि त अब सरकारले ल्याएका नीति नियम यहाँले भने जस्तै जस्तो कार्यान्वयन नहुँदाखेरि अब सरकारले हेरेन, सरकारले गरेन र सरकारको तर्फबाट सपोर्ट पाइएन भनेर जस्तो दूरदराजका उद्यमीहरूले भन्नुहुन्छ। उहाँहरूले भन्ने त त्यही नै हो नि, कार्यान्वयन नहुँदाखेरि उहाँहरूले सेवा सुविधा नपाउँदाखेरि र सरकारी जुन नीति नियमको उपभोग गर्न नपाउँदाखेरि उनीहरू वञ्चित पनि हुनुभएको छ हैन। दूरदराजमा रहनुभएको उपभोक्ताहरू, उत्पादनकर्ताहरू, अब जस्तो दूरदराजमा रहेका उत्पादनकर्ताहरू यहाँले अध्यक्षज्यूले भने जस्तै अब उहाँहरूसँग यो सबै सूचनाहरू पुर्याउनको लागि सरकारले ल्याएका नीतिहरू यस्ता छन् भनेर पुर्याउनको लागि चाहिँ संघले के गर्दैछ त?
यस्तै कुराहरूलाई जानकारी दिनलाई सङ्घले विभिन्न जिल्लाहरूमा हामी कहाँ आबद्ध भएका 13वटै जिल्लामा चेतनामूलक कार्यक्रम र त्यहाँ भएका स्थानीय उत्पादनहरू, त्यहाँ रहेका स्थानीय सिपहरू र त्यहाँ लुकेर रहेका हस्तकलाका विधाहरूलाई हामीले कसरी हुन्छ यसलाई बजारीकरण गर्ने, प्रबन्धन गर्ने कार्यक्रमहरू हाम्रो योजनामा रहेको छ। यद्यपि हाम्रो संस्था नै धेरै पुरानो संस्था होइन, यो म चाहिँ संस्थापन पछिको पहिलो कार्यकालको अध्यक्ष छु। अहिले दोस्रो वर्षमा मात्रै यो हाम्रो संस्था स्थापना भएको, कोभिड टाइममै स्थापना भएको र पहिलो दोस्रो वर्षमै हामीले काम गरिरहेछौँ। यद्यपि हामीले 2 वर्षभित्र केही कामहरू हामीले गरेका छौँ, जस्तो कि बागमती प्रदेश सरकारबाट प्रविधि हस्तान्तरणको कार्यक्रम बागमती प्रदेश अन्तर्गत सञ्चालन गर्ने लगायतका विभिन्न गोष्ठीहरू आयोजना गर्ने कार्यक्रमहरू चाहिँ हामीले लिइरहेछौँ र यो हामीले यो विगत 2 वर्षमा चाहिँ हामीले खासै धेरै काम गर्न पाएनौँ। विगत 2 वर्ष चाहिँ यो कोभिडले गर्दाखेरि एउटा घरभित्रै रहेर काम गर्नुपर्ने अवस्था भएकोले हाम्रा क्रियाकलापहरू प्रस्तुत हिसाबले हामीले जुन हिसाबले गर्न खोजेका थियौँ त्यति चाहिँ हामीले पनि गर्न सकेका छैनौँ। हजुर, मुख्य समस्या के रहेका छन् त अध्यक्षज्यू यो क्षेत्रमा? चेतनामूलक कार्यक्रमहरू कम हुनु र सरकारले लिएका उद्यमीहरूलाई दिएका कार्यक्रमहरू लागू गर्नलाई डकुमेन्टहरू, कागजपत्रहरू धेरै र साना उद्यमीहरूलाई यी नियमहरू त्यति जानकारी नहुने, जस्तो ब्याङ्किङ सुविधा दिए तापनि ब्याङ्कले मान्ने डकुमेन्टहरू तयार गरेर पुग्न नसक्ने, यी सानातिना कुराहरूमा नै धेरै उद्यमीहरू अल्झेर बसेको देखिन्छ। दूरदराजका उद्यमीहरू सरकारले दिएका सुविधाहरूलाई उपयोग गर्न नसकेको देखिन्छ। त्यसका लागि चाहिँ हामीले गाउँ गाउँमा कार्यक्रमहरू लगेर जनचेतना जगाउन चाहिँ आवश्यक देखिन्छ। हजुर, अहिले चाहिँ अब हस्तकला क्षेत्रलाई हेर्दाखेरि त्यहाँ उत्पादन भएका सामग्रीहरू अन्य आम उत्पादन सरह बजारमा पाउन अलिकति समस्या नै रहन्छ। नेपाली बजारको कुरा गर्नुपर्दा अब नेपाली बजारमा विस्तार गर्नुपर्ने समय आएन र? अब नेपाली बजारमा पहिला जस्तो होइन, अहिले धेरै घरायसी प्रयोगका लागि पनि नेपाली हस्तकलाका सामग्रीहरू घर सजाउनेदेखि लिएर घरमा उपयोग गर्ने एउटा प्रचलन चाहिँ बिस्तारै हुँदै गएको छ। तर धेरै जसो जिल्लामा काठमाडौँ, ललितपुर र भक्तपुर बाहेक अन्य जिल्लाका उद्यमीहरूको उत्पादनहरूले त्यति अन्तर्राष्ट्रिय बजार र निर्यात हुने किसिमको उत्पादन, प्याकेजिङ लगायतका कुराहरू उहाँहरूले गर्न नसकेको देखिन्छ। उहाँहरूलाई चेतना जगाएर उहाँहरूको प्रडक्टलाई कसरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ र सहरीकरण सहरका ठुल्ठुला बजारहरूमा पुर्याउन सकिन्छ भन्ने कुरामा त्यसलाई प्रबन्धन गर्नुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ जिल्लामा यो सानातिना प्रबन्धनका मेलाहरू, प्रमोसनका क्रियाकलापहरू अगाडि बढाउन पर्ने जरुरी भएको देखिन्छ। हजुर, अब यहाँले अब काठमाडौँ उपत्यकालाई छाडेर अन्य क्षेत्रमा हेर्दाखेरि, काठमाडौँ बाहिर हेर्दाखेरि त्यहाँ भएका उत्पादनकर्ताहरू अलिकति चेतनाबाट वञ्चित हुनुभएको पनि बताउनु भयो होइन? अब त्यस क्षेत्रमा चाहिँ अब हेर्दाखेरि हस्तकलाका सामग्रीहरू उत्पादन गर्नलाई उत्तिकै अब कच्चा पदार्थ लगायतको आवश्यक पनि पर्छ। अब घर घरमा पनि उत्पादन हुन्छ। कोभिडको समयमा यहाँले भने जस्तै पक्कै पनि घरबाट पनि कति धेरै उत्पादनका हस्तकलाका सामानहरू उत्पादन पनि भएका छन् होइन? यसबाट हेर्दाखेरि एउटा सकारात्मक पनि देखिएको छ अध्यक्षज्यू। जस्तो कोभिडको समयमा अरू उत्पादनहरू बन्द भए पनि घरबाट उत्पादन भएको हुँदाखेरि हस्तकलाजन्य सामग्रीहरू उत्पादन पनि भयो भनेर भन्नुभएको छ। अब तिनी सामग्रीहरूलाई अब बजारीकरण गर्नु पर्यो, काठमाडौँ उपत्यकामा मात्र सीमित नभएर अन्य सहरका मुख्य सहरहरूमा पनि गराउनु पर्यो। दूरदराजमा अलि समय लाग्ला कि पुर्याउनलाई, त्यसको लागि पहलहरू भएका छन् त? त्यसको लागि चाहिँ हामीले बेला बेलामा मेला, महोत्सव, प्रबन्धन कार्यक्रमहरू गरेर त्यसमा चाहिँ स्थानीय स्तरका उत्पादनहरूलाई एकमुष्ट रूपमा प्रदर्शनी गराउने र त्यहाँ प्रदर्शनी भइसकेपछि ती उत्पादनहरू एउटा जिल्लामा उत्पादन भएको अर्को जिल्लामा पहिचान हुने र एउटा सहरबाट अर्को सहरसम्म पुग्ने वातावरण चाहिँ प्रबन्धनका कार्यक्रमहरू गर्ने जरुरी देखिन्छ। र कतिपय उत्पादनहरू कुनै जिल्लामा उत्पादन हुन्छ, त्यही उत्पादन भएको जिल्ला अर्को जिल्लामा पनि पहिचान नभएको अवस्था चाहिँ यद्यपि छ। त्यसलाई प्रबन्धन गर्ने कार्यक्रमहरू हामीले गर्नको लागि प्रदेश सरकारदेखि विभिन्न निकायमा हामीले यो आउने वर्षको बजेटको लागि हामीलाई यो कार्यक्रमहरू, गोष्ठीहरू सञ्चालन गर्नको लागि आवश्यक बजेटको आवश्यकता छ भनेर हामीले प्रपोजल पनि सरकारसँग पठाएका छौँ
जहाँसम्म लाग्छ हाम्रा कुराहरू चाहिँ सम्बोधन भएर आउँछ जस्तो लाग्छ आगामी बजेटमा चाहिँ। हजुर, यहाँ चाहिँ बागमती प्रदेशको लागि यहाँले हेर्नुहुन्छ, यहाँले नेतृत्व गर्नुहुन्छ, बागमती प्रदेशमा मुख्य गरी कस्ता समस्या छन् त? बागमती प्रदेशमा प्राय गरेर ललितपुर, भक्तपुर र काठमाडौँमा धेरै समस्याहरू छैनन् र ललितपुर, भक्तपुर र काठमाडौँमा भएको समस्या चाहिँ जस्तो कि खनिजको वनबाट उत्पादन, वनबाट ल्याउने जस्तो मूर्तिकलाको लागि ढुङ्गाको आपूर्तिको लागि समस्या छ। काष्ठकलाका लागि चाहिँ वनबाट काठ सङ्कलनको समस्या छन् र जस्तो कि अल्लोका उत्पादनहरू लोकताको समस्या भयो। हाते कागजका लागि हाते कागजको उत्पादन ल्याउनलाई समस्या, सहरीकरणमा कच्चा पदार्थलाई ढुवानी गर्न र कलेक्सन गर्ने समस्या यद्यपि छ र सहरमा चाहिँ परम्परागत पेसा भएकोले चाहिँ यहाँ चाहिँ यो प्रविधि हस्तान्तरणको काम चाहिँ अलिकति न्यून भएको देखिन्छ। नयाँ जेनेरेसनहरूले चाहिँ पुराना कामहरू सिक्न नचाहने र त्यसप्रति आकर्षण अलिकति कम भएको हो कि भन्ने देखिन्छ र दूरदराजमा रहेका कलाकर्मी अथवा स्थानीय उत्पादन, स्थानीय कच्चा पदार्थहरूको पहिचान भएर बजारसम्म ल्याउने चाहिँ समस्या चाहिँ छ। त्यो सेक्टरलाई कसरी विकास गर्न सकिन्छ र कसरी हामीले त्यसलाई प्रबन्धन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरेर गोष्ठीहरू गरेर हामी अब आगामी कार्यक्रम चाहिँ हामी यस्ता किसिमका कार्यक्रमहरू बागमती प्रदेश अन्तर्गत रहेका 13वटै जिल्लामा कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ हाम्रो योजना रहेको छ। हजुर, अहिले हेर्दाखेरि नेपालमा जनशक्तिको अभाव पनि छ भनिन्छ हैन? सरकारले काम गर्ने कामदारको अभाव छ भन्दैन, काम चाहिँ हामी दिन्छु भनेर भन्छ। तर पनि अब तपाईहरु जस्तै विभिन्न संघ महासंघका व्यक्तित्वहरूले भन्नुहुन्छ नेपालमा जनशक्तिको अभाव छ, हामीले बाहिरबाट ल्याएर पनि काम गराउनु परेको छ भन्नुहुन्छ। के चाहिँ हस्तकला क्षेत्रमा हेर्दाखेरि त अब नेपालीहरू नै धेरै परम्परागत रूपमा परम्परागत शैली आफैले कुद्दै आउनु भएको छ, हस्तकलाका सामग्रीहरू बनाउँदै आउनु भएको छ। यो क्षेत्रमा के छ? हरेक सेक्टरमा नेपालमा भएको अहिलेको समस्या नै जल्दोबल्दो समस्या नै यो जनशक्ति अभाव हो। स्किल कामदारहरूको अभाव नै छ र अहिले चाहिँ जति पनि हाम्रा स्किल नयाँ युवकहरू नयाँ पिढीहरू चाहिँ बरु सस्तो मूल्यमा विदेशमा श्रम बेच्न तयार हुने, तर नेपालमै श्रम चाहिँ प्रयोग गर्न चाहिँ अलिकति कम देखिएको छ र कामदारहरू नेपाली श्रमिकहरू चाहिँ नेपालमै यस्ता किसिमका उत्पादन गर्ने संस्थाहरूमा टिकिरहेको अवस्था छैन। म पनि एउटा फुटवेयर व्यवसायी हो, मैले पनि अहिले पनि कामदारको समस्या झेलिरहेको छु। यद्यपि यस वर्षको बजेट र गत वर्षको बजेटमा समेटेको थियो कार्यस्थलको तालिमको लागि सरकारले केही बजेटहरू छुट्याएको छ। त्यसले गर्दाखेरि हामी उद्यमीहरूले चाहिँ नयाँ तालिमहरू र जनशक्ति उत्पादनहरूको आफ्नै उद्योगभित्र विभिन्न विधाका कालीगढहरू हामीले आफै उत्पादन गर्ने सक्ने चाहिँ एउटा अब सरकारले दिएको 3 महिने बेसिक स्यालेरी दिने भनेको छ, त्यसले चाहिँ पुग्ने चाहिँ होइन, तर एउटा काम गराउनलाई एउटा प्रेरणा चाहिँ मिल्छ र त्यो कार्यक्रमले चाहिँ केही जनशक्ति उत्पादनमा केही टेवा पुग्छ भन्ने लागेको छ। यद्यपि हामी कहाँ धेरै कामदारहरू चाहिँ काम गरिरहँदा पनि नटिक्ने सिस्टम चाहिँ छ। जस्तो कि 30-35 हजार 40 हजार रुपियाँ मासिक आम्दानी हुने काम नेपालमै हुँदाहुँदै र यहीँ आफ्नै घर पाइकमा पाउँदै पनि कामदारहरू त्यो काम छोडेर फेरि विदेशिएको अवस्था चाहिँ यद्यपि हामीले सबैले झेलिरहने छौँ। हजुर, अब सरकारले विभिन्न किसिमका तालिमहरू त दिन्छ होइन अध्यक्षज्यू? अब तपाईहरूले पनि दिँदै आउनु भएको छ, हस्तकला सम्बन्धी तालिमहरू त दिनुहुन्छ होला होइन तपाईहरूले पनि? हामी दिन्छौँ। हजुर, त्यसको प्रतिफल चाहिँ कस्तो हुन्छ? त्यो तालिमबाट तालिम दिएपछि सकिन्छ अथवा उहाँहरूले काम पाउनुहुन्छ, के छ यो अवस्था? त्यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ। हामीले चाहिँ औद्योगिक कामदार उत्पादन गर्नको लागि जुन एरियामा जुन सेक्टरमा जस्तो किसिमका उद्योगहरू छन् त्यो एरियामा त्यही किसिमको तालिम दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तो कि घरेलु तथा साना उद्योगले पनि तालिम दिन्छ, तर विभिन्न सेक्टरमा रहेका विभिन्न विधाका महिला उद्यमी अथवा विभिन्न पिछडिएका वर्गलाई तालिम दिने भनेर एक ठाउँमा जम्मा गरेर तालिम दिइन्छ। तालिम दिइसकेपछि त्यो तालिम अवधि मात्रै उनीहरू त्यहाँ इन्भल्भ हुन्छन्,
त्यसपछि तालिम सकेर प्रमाणपत्र लिएर गएपछि प्रमाणपत्र दराजमा थन्काएर उनीहरू आफ्नै जे जस्तोमा गरिरहेछन् त्यसमै लागिरहेको पाइन्छ। तर मेरो अनुभवमा चाहिँ हामीले कार्यस्थलको तालिम भनेर जुन सेक्टरमा जस्तो कालीगढहरू कलाकारहरू आवश्यक छ त्यही पाइपर्ने ठाउँमा तालिम दिएर उद्योगहरूमै तालिम दिएर उत्पादन गरेका कालीगढहरू र कामदारहरू चाहिँ टिकिरहेको अवस्था छ। जस्तो कि हामीले फुटवेयरको तालिम दिँदाखेरि हामीले गोल्ड स्टार हाम्रो किरण सुजमा मैले 60 जनाभन्दा बढीलाई पहिलो चरणमा तालिम दिएको थिएँ। आजभन्दा 12 वर्ष अगाडि किरण सुज म्यानुफ्याक्चरमा हेल्भिट्रास नेपालको सहयोगमा तालिम दिँदाखेरि पहिला सुरुमा चाहिँ हामी 60 जना महिलाहरूलाई तालिम दिँदा महिलाहरूले नै जुत्ता बनाउन सक्छन् र भन्ने किसिमको प्रश्न आएको थियो। त्यसपछि त्यहाँ कार्यस्थलमा तालिम दिइसकेपछि हामीले तालिम दिने प्लानिङ कसरी गऱ्यौँ भने त्यही एरियामा त्यही फ्याक्ट्रीमा काम गर्ने दाजुभाइका दिदीबहिनीहरू श्रीमतीहरू र लगायत त्यही एरियामा बस्ने मान्छेलाई काम सिकाइयो। त्यसपछि सबै मान्छेले त्यही उद्योगमा रोजगारीको ग्यारेन्टी पनि गरियो र ती अहिले त्यति बेला तालिम दिएका कामदारहरू अहिलेसम्म पनि काम गरिरहेछन् र अहिले 1500 भन्दा बढीको सङ्ख्यामा ट्रेनिङ गराएर उद्योगभित्रै ट्रेनिङ गराएर दक्ष जनशक्तिहरू प्रयोगमा आइरहेछ। हाम्रो एरियामा पनि त्यसरी नै हामीले तालिम दिएर कामदारहरू उत्पादन गरेछ। यही मोडालिटीमा कामदारहरूलाई तालिम दिने हो भने कामदारहरू टिक्ने पनि उनीहरूलाई पाइक पनि पर्ने र जुन उद्योगले तालिम दिन्छ त्यही उद्योगमा काम पनि पाउने वातावरण बनेछ। यही मोडालिटीमा तालिमहरू दिने हो भने अहिले कामदार जनशक्ति उत्पादनलाई सजिलो मोडालिटी हो। हजुर, अब जस्तो यहाँले भन्नुभयो कतिपयले तालिम लिनुहुन्छ र काम गर्नुहुन्न, आफ्नो ठाउँमा गएर आफ्नै काम गरेर बस्नुहुन्छ, तालिम मात्र लिनुहुन्छ भन्नुभयो। यसबाट कस्तो किसिमको असर पर्छ त? यो चाहिँ गलत प्रविधि हो। चूँकि तालिम लिइसकेपछि र आफूले जुन किसिमको स्किल बन्छु भनेर इच्छाभित्रबाटै भएर उहाँले तालिम लिनुहुन्छ भने त्यही पेसाप्रति त्यसमै केही गर्छु भनेर लाग्नुपर्ने हो। तर सीमित समयका लागि कसैले 200-400 भत्ता दियो अथवा 2-4 हजार इन्कम भयो, सीमित समयका लागि म तालिम लिन्छु भनेर त्यसमा सहभागी हुने र सहभागी भइसकेपछि त्यसलाई व्यवस्था गर्नु चाहिँ यो चाहिँ गलत प्रविधि हो। त्यो चाहिँ गर्नु हुँदैन। र जसले तालिम लिने इच्छा जाहेर गरेर ट्रेडिङमा सहभागी हुनुहुन्छ भित्रदेखि नै यही पेसा र यही नै काम गर्छु भनेर उहाँहरू लाग्नुभयो र निरन्तर त्यसमा ध्यान दिएर काम गर्नुभयो भने त्यसमा सफलता पनि मिल्छ। स्वयं उद्यमी बन्नलाई पनि प्रेरणा मिल्न सक्छ। स्वयं उद्यमी बन्ने क्षमता छैन भने त्यस्तै किसिमका उद्योगहरूमा आफ्नो रोजगारी त्यहाँ दिन पनि सकिन्छ। हजुर, अब कार्यान्वयनको पक्षलाई हेरेर सरकारले ल्याएका नीतिहरू हस्तकला क्षेत्रलाई अब यो स्वदेशी उत्पादनको लागि ल्याएका नीतिहरू चाहिँ कस्तो रहेको छ त अध्यक्षज्यू? अहिले चाहिँ हामीले हस्तकला महासङ्घ मार्फत पनि हस्तकला नीतिका कुराहरू हामीले त्यहाँ प्रपोजलहरू पेश गरेका थियौँ। हस्तकला नीतिको बारेमा चाहिँ यो बजेटले चाहिँ बोलेको छैन। अब इन्डिभिजुअल उद्यमी समग्र विकासका लागि केही कुराहरू बजेटमा आएका छन् र आगामी बजेटमा पनि सम्बोधन भएर यो जुन चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति आउँछ त्यसमा पनि सम्बोधन भएर आउँछ भन्ने लाग्छ। तर चाहिँ यो हस्तकला नीति भनेर अलग्गै नीति चाहिँ अहिलेसम्म बनेको छैन। हजुर, लगानीको पक्ष कस्तो रहेको छ त? लगानी पक्ष त अब साना साना व्यवसायी भएले साना साना लगानी चाहिँ आवश्यक हुन्छ र घरेलु तथा साना उद्योग हस्तकला सेक्टरमा त्यसको लागि सरकारले गत कोभिड कालदेखि नै सम्बोधन गरेर केही कार्यक्रमहरू ल्याएको छ। तर कार्यान्वयनको पक्ष चाहिँ र हाम्रा उद्यमीहरूलाई अवेरनेसको कमी र ब्याङ्क तथा विभिन्न कागजपत्रको झन्झटिलो प्रक्रिया भनेर दिएको सुविधा पनि नलिरहेको अवस्था चाहिँ छ। तर सम्बोधनै नभएको चाहिँ होइन। हजुर, अब सरकारले अहिलेको बजेटमा बोलेको छैन भन्नुभएको छ। अब तपाईँले सङ्घको तर्फबाट भन्दाखेरि होइन, अब यो हस्तकला क्षेत्रलाई र नेपाली उत्पादनको लागि सरकारले कस्तो किसिमको नीति ल्याइदिएदेखि अलि सहज हुन्थ्यो, साँच्चीकै नेपाली वस्तु अझै धेरै देशहरूमा पनि पुग्न सक्थे र धेरै उत्पादन हुन्थे, यही रोजगारी सृजना हुन्थ्यो। त्यसको लागि के गर्न सकिन्छ त? सरकारले यो गत अहिले आइरहेको बजेटमा चाहिँ
स्वदेशी वस्तुको प्रवर्धनका लागि कार्यक्रममै नल्याएको भन्न मिल्दैन। कतिपय कुराहरू सम्बोधन गरिएको छ, जस्तो कि निर्यातमा इन्सेन्टिभका कुराहरू फुटवेयरलाई 8% दिएको छ, अन्य वस्तुलाई 5% दिएको छ र यसका प्रवर्धनका कार्यक्रमहरू आकर्षण हिसाबले जुन बजेटमा बोलिएको छ। अब हामीले प्रतीक्षामा छौँ यो कार्यान्वयनको पक्ष कसरी आउँछ भनेर नै हेरेका छौँ र यो सेक्टरमा जुन जनशक्ति उत्पादनको लागि आवश्यक जनशक्ति उत्पादनका लागि गरिने कार्यक्रमहरू ल्याइएको बजेटहरू त्यो चाहिँ अब कार्यान्वयन हुनलाई सहज रूपमा हामीले प्रयोग गर्न सक्ने र डकुमेन्टका झन्झटिला प्रक्रियाहरू नभइकन कार्यविधि आउँदाखेरि सर्वसुलभ रूपमा सजिलै उपयोग गर्न किसिमका कार्यविधि आइयो भने आगामी वर्षका कार्यक्रमहरू सजिलै रूपमा सञ्चालन गर्न सकिन्थ्यो जस्तो लाग्छ हामीलाई। हजुर, अब प्रवर्धन बढाउन चाहिँ के गर्न सकिन्छ? प्रवर्धन गर्नको लागि त प्रचार प्रसार, मेला महोत्सव, गोष्ठीहरू सञ्चालन गर्ने र जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँसम्म, गाउँपालिका नगरपालिकाहरू मार्फत वडाहरूसम्म पनि यस्ता उद्यमशीलता विकासका कार्यक्रमहरू हामीले लैजानु पर्यो र स्थानीय निकायहरूले पनि यस्ता कार्यक्रमहरूलाई वृद्धि गर्नका लागि सामान्यतया स्थानीय निकायले विभिन्न विधाका बजेटहरू ल्याइदिनु पर्यो। अहिले भर्खरै स्थानीय सरकार निर्वाचित भएर सबै हाम्रा जनप्रतिनिधिहरू आफ्नो क्षेत्रमा पुग्नु भएको छ। देशको विकासका लागि र उद्यमशीलता विकासको लागि उहाँहरूले खालि बाटोघाटो खन्ने कुराका लागि मात्रै बजेट नछुट्याएर विकास भनेर उद्यमशीलता र देशको विकासका लागि स्वदेशमा उत्पादन वृद्धि गर्नु आवश्यक छ। त्यसको लागि पनि स्थानीय निकायहरू र स्थानीय सरकारहरूले यसको लागि विभिन्न विधाका बजेट छुट्याएर हामीहरूसँग अन्तर्क्रिया गरेर कार्यक्रमहरू बजारमा ल्याइदिनु भयो भने स्थानीय उत्पादनहरूको प्रवर्धनका लागि कार्यक्रमहरू स्थानीय निकायबाट नै सुरु गर्नुपर्छ। हजुर, स्थानीय सरकार पनि अग्रसर हुनु पर्यो। यो अवश्य पनि त्यहाँबाट सुरु नगरेसम्म त सङ्घीय सरकारसम्म कार्यक्रमै आइपुग्दैन नि। हजुर, स्थानीय सरकार अगाडि बढेर आए मात्र तपाईहरुका मागहरू पनि पुरा हुन सक्छन् र स्थानीय निकायले हामीलाई सहयोग गर्नुपर्छ। हजुर, अहिले चाहिँ सङ्घका योजनाहरू के रहेका छन् त? यो आगामी वर्षका योजनाहरू चाहिँ हामीले चाहिँ यही हो, हामीले स्थानीय निकायहरूलाई घचघचाउने र स्थानीय निकायहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू हरेक जिल्ला सदरमुकाम र हरेक गाउँपालिका वडामा हाम्रा कार्यक्रमहरू अहिले सञ्चालन गर्ने र त्यहाँ खास गरेर चाहिँ कुनै जिल्लामा र कुनै दूरदराजमा चाहिँ स्थानीय स्तरमा प्रशस्त मात्रामा कच्चा पदार्थ छ, उत्पादन छ, त्यसको प्रयोग भएर त्यहीँ कुहिएर गइरहेको अवस्था पनि छ र कुनै जिल्लामा चाहिँ श्रम छ, त्यहाँको सिप छ, त्यो सिपलाई चाहिँ हामीले बजारीकरण गर्न नसकेको पनि छौँ। ती कुराहरू खोज तलास गरेर हामीले स्थानीय निकायहरूसँग सम्पर्क गरेर उहाँहरूको समन्वयमा विभिन्न कार्यक्रम, जनचेतनामूलक कार्यक्रम र यो उत्पादन प्रवर्धनका कार्यक्रमहरू लैजाने भन्ने हामीले योजनामा छौँ। अब भर्खरै स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ र अब आगामी सङ्घीय निर्वाचन पनि हुँदैछ। यसमा चाहिँ अब अहिले स्थानीय निकायसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू अगाडि लैजाने भन्ने योजनामा चाहिँ हामी छौँ। हजुर, के छ यो कच्चा पदार्थ स्वदेशमै हुन्छ कि तपाईहरुले आयात गर्नुपर्ने हुन्छ कि के छ यो हस्तकला क्षेत्रको? हस्तकला सेक्टरको 70% कच्चा पदार्थहरू हामी नेपाली नै प्रयोग गर्छौँ। 2-3 वटा विधाका कच्चा पदार्थ चाहिँ हामीले आयात गरेर निर्यात भइरहेको, जस्तो कि पश्मिनाको लागि प्रयोग गर्ने ऊन चाहिँ न्युजिल्यान्डबाट आउँछ, कार्पेटको लागि ऊन चाहिँ बाहिरबाट ल्याउँछौँ, फेल्टका ऊनहरू बाहिरबाट ल्याउँछौँ र स्थानीय स्तरमा उत्पादन गर्छौँ। अन्य चाहिँ त हामी स्थानीय कच्चा पदार्थको पनि धेरै प्रयोग भएको पाइन्छ। हजुर, हस् अध्यक्षज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो र हस्तकला क्षेत्रमा भएका समस्या र तपाईँहरूका योजना के रहेका छन् लगायतका प्रसङ्ग हामीमा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि यो हाम्रो भर्खरै सङ्घीय सरकारले ल्याएको बजेट पछि बजेटको समीक्षा गर्दै र समग्र हस्तकला क्षेत्रका केही कुराहरू र हाम्रो बागमती प्रदेश हस्तकला सङ्घले गरेका इन्टरनल क्रियाकलापहरूको बारेमा समग्र टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई जानकारी दिने अवसर दिनुभएकोमा टेलिभिजन हेरेर बसिरहनुका सम्पूर्ण दर्शक लगायत बागमती टेलिभिजन परिवार र तपाईँ सञ्चालिकालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले नेपाली हस्तकला क्षेत्रको विषयलाई लिएका थियौँ। हस्तकला क्षेत्रमा देखिएका समस्या कस्ता रहेका छन्, सरकारले ल्याएका नीति नियमहरू कार्यान्वयन नहुँदा समस्यामा उत्पादनकर्ताहरू के कति समस्यामा परेका छन् लगायतका प्रसङ्ग आज हामीले जोडेका छौँ र अझै हस्तकला क्षेत्रलाई विस्तार गर्नको लागि के कस्ता नीति अवलम्बन गर्नुपर्छ लगायतका प्रसङ्ग हामीसँग राख्दै हुनुहुन्थ्यो बागमती प्रदेश हस्तकला सङ्घका अध्यक्ष होमनाथ उपाध्याय। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।